Hi guys, welcome to CookWithAtisha channel. अहिले मार्केटमा हरियो तरकारीको सिजन भएको हुनाले यो सिजनमा बढी कर्कलो पाउने पनि गरेको छ। त्यसैले आज मैले कर्कलोको रेसिपी लिएर आएकी छु। कर्कलोको रेसिपी पनि देश अनुसार, ठाउँ अनुसार र मानिस अनुसार फरक हुने गरेको छ। मैले चाहिँ आज आफ्नो स्टाइलमा यो रेसिपी युज गरेर यम्मी सब्जी बनाउन गइरहेको छु। अब हामी रेसिपी स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ हामीले एउटा कुकर बसाल्ने। त्यो कुकरमा चाहिँ मैले 2 गिलास जति पानीलाई एड गरेकी छु। र पानी एड गरिसकेपछि मैले 2 चम्चा जति तेललाई पनि एड गरेकी छु। हजुरले चाहिँ घिउ पनि एड गर्न सक्नुहुन्छ यसमा। अब चाहिँ मैले राम्रोसँग पखालेर राखेको कर्कलोको पातलाई र डन्ठालाई पनि एड गरेकी छु। हजुरले चाहिँ कर्कलो पखाल्दा फेरि फर्स्टमा चाहिँ आफ्नो हातमा थोरै तेल लगाएर मात्रै पखालेर राख्नु होला, नत्र हात अलिअलि चिलाउन सक्छ यसमा। अब हामीले सबै एड गरिसकेपछि मैले चाहिँ कुकरको ढक्कन लाएर एकछिन 2-3 सिटी जति लागेर पकाउन छोड्दिन्छु। अब हाम्रो कर्कलो चाहिँ सिटी लाएर पाकी पनि सकेको छ। अब यसमा चाहिँ हामीले मरमसला लगाएर मजाले पकाउँछौँ। त्यो भन्दा अगाडि हामीले मजाले एकछिन घोट्ने यसलाई। अब चाहिँ मैले फेरि ग्यास अन गरेर एउटा कडाई बसाल्छु। कडाई तातिसकेपछि चाहिँ मैले 3 चम्चा जति खाने तेल राख्छु। अब तेल पनि तातिसकेपछि मैले थोरै मेथी र काटेर राखेको प्याजलाई पनि राख्नेछु। अब हामीले प्याजलाई एकछिन अलिअलि रातो हुनसम्म भुट्ने। अब चाहिँ मैले 2टा जति टमाटर र 3टा जति हरियो खुर्सानीलाई काटेर मजाले राखेकी छु। हजुरले चाहिँ अझै पिरो खान चाहनुहुन्छ भने यसमा चाहिँ रातो खुर्सानी र धुलो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। अब चाहिँ मैले 1 चम्चा जति अदुवा र लसुनको पेस्टलाई पनि एड गरेकी छु। मैले चाहिँ 1 चम्चा जति नुन र आधा चम्चा जति बेसारको पाउडरलाई पनि राखेकी छु। अब हामीले एकछिन मजाले चलाउने। मैले चाहिँ अघि सिटी लगाएर राखेको कर्कलोलाई पनि यसमा अब एड गर्नेछु। र अब चाहिँ मैले 2 गिलास जति पानीलाई पनि एड गरिदिएँ। सकेसम्म धेरै पानीहरू एड नगर्नु होला, धेरै पातलो पनि मिठो हुँदैन कर्कलो। मैले चाहिँ अब अलिकति ग्रेभी नै बनाएकी छु। हेर्नु त हाम्रो कर्कलो कस्तो यम्मी देखेको छ। यसमा एकदमै धेरै भिटामिन र आइरन पाउने भएको हुनाले यो हेल्थको लागि एकदमै धेरै राम्रो हो। र हजुरहरूले पनि आफ्नो घरमा ट्राई गर्नुहोला। थ्यांक यू, बाइ बाइ।